बहिर्गमित लडाकुले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी आफूहरूलाई लाग्दै आएको अयोग्यको भिल्ला तत्काल खारेज गर्न माग गरेका छन्। उनीहरूले युद्ध लडेको पार्टी नै अहिले सरकारमा भएका बेला पनि आफ्ना माग तत्काल सम्बोधन नगरे आगामी सोमबारदेखि सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। हामीलाई न्याय दिने गरी फैसला गरियो। अयोग्य बिल्दा भिराएकै कारण समाजमा पुनर्स्थापना हुन नसकी आत्मग्लानी भई आत्महत्या गरेका साथीहरूको घर परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराइयो। सरकारले उपलब्ध गराउने भनेको 2,00,000 रुपियाँ तत्काल वितरण गर्न, घाइते तथा अपाङ्ग र समाजमा पुनर्स्थापना हुन नसकेकाहरूलाई आत्मसम्मानका साथ बाँच्ने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका छन्। बहिर्गमित लडाकुहरूको अर्को समूहले केही दिनअघि पार्टी नेतृत्वले व्यवस्था गरेको भन्दै माओवादी केन्द्रको पार्टी मुख्यालय घेरेका थिए। रातोपार्टी.com को रिपोर्ट।